प्रधानमन्त्रीले डाकी राष्ट्रिय सुरक्षा परिषदको बैठक, अब के छ त तयारी। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सधैँ तपाईँको लागि। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको प्रस्तावलाई स्वीकृत गर्दै वैशाख 2 चरणको चुनावको मिति तोके लगतै राष्ट्रिय सुरक्षा परिषदको बैठक डाकिएको छ। संसद विघटनपछि देशको सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा परिषदको बैठक बोलाएका हुन्। सुरक्षाका चारै अंग हाइट अलाउटमा रहेको बेला प्रधानमन्त्री ओलीले सुरक्षा परिषदको बैठक बोलाएका हुन्। संवैधानिक परिषद सम्बन्धी फिर्ता लिने निर्णय गरेपछि अन्तिम फिर्ता नलिएका ओलीले संवैधानिक परिषदको सुविवाद बैठकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नियुक्त प्रेमलाल राईलाई बनाउने निर्णय गरेका छन्। संसद नै नभएका अवस्थामा संसदीय सुनाइका टार्नका लागि संसद समेत विघटन गरेका ओलीले देशव्यापी विरोध सुरु भएपछि राजनीतिक अस्थिरता र सुरक्षा चुनौती बढ्न सक्ने आकलनपछि बोलाइएको सुरक्षा परिषदको बैठकलाई अर्थपूर्ण रूपले हेरिएको छ। विशेष अधिकार प्रयोग गर्ने तयारीमा सभामुख सापकोटा। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न परिस्थितिबारे सभामुख अग्नि सापकोटाले संसद सचिवालयमा महासचिव भरत राज गौतमसित सचिवालयसँग छलफल गरिरहेका छन्। त्यसपछि कानून व्यवसायीसँग परामर्श लिने तयारी भइरहेको छ। संसद सचिवालय स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभा जोगाउनका लागि सभामुखलाई कस्ता अधिकार छन् भन्ने बारेमा छलफल भइरहेको बताइएको छ। संविधान संसदलाई प्राप्त विशेष अधिकार प्रयोग गर्ने बारे परामर्श भइरहेको स्रोतले बताएको छ। प्रतिनिधि सभा विघटन भएपछि पनि सभामुखले कार्यालय अर्को निर्वाचनको जिम्मेवारी दर्ता गर्ने दिनसम्म काम रहिरहन्छ। संसद विघटन विरुद्ध सडकमा उत्रिए नेकपा कार्यकर्ता। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक बताउँदै नेकपा जनवर्गीय संगठनहरू प्रदर्शनमा उत्रेका हुन्। आइतबार अपराह्न माइतीघरमा निस्किएको प्रदर्शन पूर्व सभामुख कुनसरी घरती मगर लगायत सहभागी छन्। प्रदर्शन सहभागी नेता कार्यकर्ताले संसद विघटनको असंवैधानिक कदम खारेज गरेर पुस 1 गतेको नयाँ संस्करण, पुस 5 गतेको संसद विघटन सत्तावादी कदम खारेज, मुर्दाबाद, संसद विघटन जनमतको धोका हो लगायतका नारा लगाएका छन्। ओली विरुद्ध यस्तो भयंकर कदम चाल्न सक्छन् राष्ट्रपति भण्डारी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेका छन्। अब राष्ट्रपति विद्यादेवी भण्डारीले चाल्ने कदमको धेरैले प्रतीक्षा गरेका छन्। संविधानविदहरूका अनुसार नयाँ संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भंग गर्ने विशेष अधिकार दिएको छैन। त्यो व्यवस्था 2047 सालको संविधान अन्तर्गत प्रधानमन्त्रीलाई प्राप्त थियो। संविधानविद विपिन अधिकारीका अनुसार नेपालमा संविधानले प्रतिनिधि सभाले वैकल्पिक सरकार निर्माण गर्न सक्ने अवस्थामा मात्रै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अधिकार छैन। अहिलेको संविधान स्थिरता प्रावधानहरूलाई उल्लेख गरिएका छन्। प्रतिनिधि सभाको मुलुकलाई वैकल्पिक सरकारको रूपमा दिन नसक्ने अवस्था मात्रै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार पाउने संविधानको धारा 76 मा उल्लेख गरिएको छ। उक्त धारामा सरकार गठन हुने प्रक्रिया चलेको छ, जस अनुसार सरकार गठन र राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त कदमको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। तर प्रतिनिधि सभा कुनै पनि दलको बहुमत नरहेको अवस्थामा 2 वा बढी दलको समर्थनमा बहुमत पाउन सक्ने प्रतिनिधि संसदलाई राष्ट्रपति प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। यो प्रक्रियाबाट पनि कोही व्यक्ति प्रधानमन्त्री नियुक्त हुन सकेमा वा नियुक्ति भएको प्रधानमन्त्रीले संसदबाट 30 दिनभित्र संसदको विश्वास प्राप्त गर्न नसकेमा संसदले ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। उसले पनि विश्वासको मत पाउन सकेन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले आफूले एक भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बनाउन सक्ने आधार राष्ट्रपति समक्ष पेश गरेका राष्ट्रपतिले उनीलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्दछ। यसरी नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने उसैको सिफारिसमा मात्रै संसदको विघटन हुन सक्छ। त्यसपछि 6 महिना भित्र अर्को निर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्नुपर्छ। यी प्रक्रिया पूरा नगरे प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न सक्ने ठाउँ संविधानले दिएको छैन। नेपालको संविधान सरकार बन्ने स्पष्ट आधार हुँदासम्म प्रतिनिधि सभा भंग गर्न पाइँदैन। प्रावधान नरहने प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्री ओलीको सिफारिस लोकतान्त्रिक र असंवैधानिक देखिने। यस्तो अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले विवेकपूर्ण कदम चाल्न आवश्यक छ। नेपालको संविधानको धारा 61 को उपधारा 940 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको मुख्य कर्तव्य रहेको उल्लेख छ। यसैले संविधानको अक्षर भावना र मर्म विरुद्ध प्रधानमन्त्री ओलीले गरेको सिफारिस अस्वीकार गरेर राष्ट्रपति भण्डारीले विवेक देखाउनु राष्ट्रको हितमा हुने विज्ञहरू बताइरहेका छन्। उनीहरूका अनुसार प्रतिनिधि सभामा स्पष्ट बहुमत भएको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दललाई नै
अहिलेको विवादको निर्णय गर्ने अवसर दिनुपर्छ। प्रधानमन्त्री ओलीका लोकतान्त्रिक र संविधानको मर्म विपरीतका कार्यमा साथ आरोप र उसबाट मुक्ति पाउने उपयुक्त अवसर अहिले राष्ट्रपति भण्डारीलाई छ। नेपाललाई अराजकताको अन्धकारमा भाँसिनबाट जोगाउनुको ऐश्वर्य पाउने अवसर पनि अहिले राष्ट्रपति समक्ष रहेको छ। यसका लागि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको असंवैधानिक सिफारिस स्वीकार नगरी संसद विघटन नहुँदै उनी विरुद्ध महाअभियोग दर्ता गर्न सक्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। प्रधानमन्त्रीले हिजै भनेका थिए कठोर कदम चाल्न बाध्य छु। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले निरन्तर घेराबन्दी गरेर अप्ठ्यारोमा पारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सिफारिस गरेका छन्। शनिबार दिनभर कुमलटारदेखि शीतल निवास दौडधुप गरेका प्रधानमन्त्री ओलीले संसद विघटनसम्मको कदम चाल्ने संकेत हिजै दिएका थिए। बिहीबार भएको भेटमा प्रचण्डले आफू आफ्नै बालुवाटार धाइरहेको गुनासो गरेपछि प्रधानमन्त्री ओली शनिबार बिहान कुमलटार पुगेका थिए, जहाँ उनले प्रचण्डसँग एक्लै वार्ता गरेका थिए। एक्लै वार्ता गरेपछि ओलीले उपाध्यक्ष वामदेव गौतमलाई साँची राखेर प्रचण्डसँग संवाद गरेका थिए। तर त्यही रहेका वरिष्ठ नेता नेपाल र ओली बीच सांसद नै संवाद नै भएन। नेता नेपाल ओलीसँग भेट्न अस्वीकार गरेपछि ओली पुल्चोक आएका थिए। पुल्चोक आएर उनले त्यहाँ गृहमन्त्री रामबहादुर थापा बादलसँग हिजै भेटेर अन्य 4 मन्त्रीसँग संवाद गरेका थिए। त्यस क्रममा ओलीले पुल्चोक स्थित सरकारी निवास, स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङ, भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, कानून मन्त्री डाक्टर शिवमाया तुमाम्फेलाई भेटेका थिए। उहाँ उनले प्रचण्डसँगको कुमलटार वार्ताको खासै सकारात्मक परिणाम नदिएको भन्दै निराश व्यक्त गरेका थिए। त्यही मन्त्रीहरूको संसदको क्रममा ओलीले समस्या समाधान नभएको भन्दै केही कठोर कदम चाल्न सक्ने संकेत गरेका थिए। प्रधानमन्त्रीसँग हामीले त्यही अन्तर्क्रिया गर्न नपाएको धेरै भएको थियो, तर उहाँ कुमलटारबाट फर्किँदा अनुहारमा निराश झल्केको देख्यौं। एकजना मन्त्रीले भने उहाँले पनि अब धेरै गाह्रो भइसकेको कठोर कदम चालेर अघि बढ्ने अवस्था आइसकेको तर्फ संकेत गर्नु भएको थियो। पुल्चोकबाट शीतल निवास पुगेका ओलीले त्यही राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्भावित कदम बारेमा लामो छलफल गरेका थिए। बुधबार बसेको नेकपा स्थायी कमिटिको फिर्ताको निर्णय लिन संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता बारेमा पनि दुईजना बीच कुराकानी भएको थियो। ओलीले मंगलबार जारी गरेको अध्यादेश फिर्ता गर्न आनाकानी गरेका थिए। उनलाई प्रतिपक्ष नेपाली कांग्रेसका सभापति श्रीबहादुर देउबाको साथ रहेको अनुमान सहित नेपाल दाहाल समूहले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेत भेटेका थिए। ओली पार्टीमा अहिले अल्पमतमा छन्। उनी पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दल समेत अल्पमतमा रहेको अवस्थामा छ। यस्तो अवस्थामा आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने तयारी दाहाल नेपाल समूहले भएको थियो। प्रधानमन्त्री आएका थिए। उनी निकट एक नेता भन्छन्, त्यसकारण संसद विघटन गरेर ताजा जनादेशमा जानुपर्ने निर्णयमा प्रधानमन्त्री पुग्नु भएको हो। ओलीले शीतल निवासबाट निस्किएपछि सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री पार्वत गुरुङलाई केही गम्भीर निर्णय लिन लागेकाले तत्काल काठमाडौँ आउन भनेका थिए। मन्त्री गुरुङ गृह जिल्ला दोलखामा थिए। प्रधानमन्त्रीले चाल्न सक्ने गम्भीर कदम बारे मन्त्री गुरुङलाई विस्तृत थाहा नभएको उनी निकट सहयोगी बताउँछन्। प्रधानमन्त्रीको तर्फबाट गरिएको खबर गम्भीर थियो। ती सहयोगीले भने उहाँ संचार मन्त्रीलाई तत्काल फर्किन बालुवाटार खबर आएको थियो। राष्ट्रपति भण्डारीसँग ओली सम्भावित विकल्प बारे गहन छलफल गरेपछि आइतबार मन्त्री परिषद बैठक डाकेर संसद विघटन सिफारिस गरिएका हुन्। आफ्नै पार्टीबाट निरन्तर आक्रमणको सामना गरिरहेका ओलीले संसद विघटनसम्मको कठोर कदम चाल्न सक्ने यसअघि आकलन गरिएको थियो। तर शनिबारको उनकै दौडधुप पार्टी विवाद मिल्ने दिशातर्फ अघि बढिरहेको अनुमानलाई गलत साबित गर्दै संसद नै विघटन सिफारिस गरेका छन्। केपी ओली कदम विरुद्ध रिट दायरको तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकमा पेश गरेको संसद विघटनको सिफारिस विरुद्ध केही कानूनविदहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी गरिरहेका छन्। एकजना वरिष्ठ अधिवक्ता अनुसार उनीहरूले अहिले रिट निवेदन लेखिरहेका छन्। भन्छन्, तर अहिले नै हाम्रो नाम चाहिँ नलेखिहाल्नुहोस् होला है। उनलाई अनुसार रिट निवेदन दर्ता भएपछि सर्वोच्च अदालतले चिनोफानो नगरुन्जेल राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसलाई सदर गर्न मिल्दैन। त्यसैले उनीहरू जति सक्दो चाँडो रिट निवेदन दर्ता गर्ने तयारीमा छन्। त्यसो त राष्ट्रपति सिफारिसलाई सदर गर्दै गइहाले भने पनि त्यसको विरुद्ध न्यायालयमा कानून नै चुनौती दिन सकिन्छ। संसद विघटनको सिफारिस लिएर प्रधानमन्त्री ओली राष्ट्रपतिकोमा पुगिसकेका छन्। त्यसैले सर्वोच्चमा रिट दायर हुनु अघि नै राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसलाई लाल मोहर लगाइसक्ने सम्भावना छ। किनभने हिजो साँझ मात्रै प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट गरिसकेका छन्। त्यो भेटमा आफूले चाल्ने कदम र राष्ट्रपतिले गर्ने सहयोग बारे पक्कै उनीहरू बीच सहमति भइसकेको छ। नेकपा नेता भीम रावल र पम्पा भुसालले राष्ट्रपति कार्यालयमा संसद अधिवेशन बोलाउन बुझाएको 83 जना सांसदको निवेदनलाई रोकेर आज प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नु पक्कै नै सामान्य संकेत नभएको कानूनविदहरूले बताइरहेका छन्। अन्तिमसम्म हेरेर साथ
दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौं। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।